Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा गैर आवश्यक नेपाली सङ्घको भावी योजना, रणनीति, कार्यक्रम र विश्वभर रहेका नेपालीहरूको लागि के गर्दैछ त गैर आवश्यक नेपाली सङ्घले र नेपालको विकास र प्रगतिमा अब कस्तो किसिमको लगानी ल्याउँदैछ त नेपालमा। आजको कार्यक्रममा हामी दुईजना अध्यक्षसँग सँगै विशेष बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा कुलाचार्य र बद्री केसीजी, यहाँहरू दुई बेला म कार्यक्रम स्वागत गर्न चाहन्छु। यहाँ नारायणमा तपाईँहरू अध्यक्ष भइसकेपछि, तपाईँहरू भन्छु किन दुईजना अध्यक्ष, मलाई बताउनुहोस् त के प्रगति भएको छ, के उन्नति भएको छ? होइन, अब हाम्रो सामूहिक नेतृत्व छ अहिले। प्रगति त तपाईँले विभिन्न मिडियाहरू मार्फतदेखि लिएर तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, देख्नु भएको छ। वास्तवमा हाम्रो गएको अक्टोबरमा जुन अधिवेशन हुन नसकेपछि केही पछाडि हाम्रो अधिवेशन भयो, त्यसपछि हामीले हाम्रा मुद्दाहरूलाई ज्वलन्त उठाएर सँगसँगै हिँडिरहेका छौँ, सँगसँगै काम गरिरहेका छौँ। मुद्दा के हो यहाँको मुद्दा आजको दिनमा वास्तवमा भन्दाखेरि गैर आवश्यक नेपालीहरूका सुरुका दिनदेखि उठेका जुन नागरिकताको इस्यु छ, जुन हामी दोहोरो नागरिकता भनिरहेछौँ, नागरिकता निरन्तरता भनिरहेछौँ। अहिले संविधानले व्यवस्था गरेको गैर आवश्यक नेपाली नागरिकता हाम्रो मुद्दा हो। हाम्रो विदेशमा काम गर्ने नेपालीहरूको वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषको स्थापना गर्न हाम्रो मुद्दा हो। त्यस्तै हामीले संसारभरिका नेपालीहरूका खातामा रहेका पैसा नेपालमा लिएर आउने, डलर एकाउन्ट खोल्ने कुरादेखि लिएर लगानी लिएर आउने हाम्रो मुद्दा हो भने बाहिर बस्ने नेपालीहरूलाई जुन मताधिकारको अधिकार दिलाउने मुद्दाहरूमा हामी लागिरहेको तपाईँले देखिराख्नु भएको छ। बद्रीजी, जसरी कुलजीले भन्नुभयो नि, यति वृत्तान्त छ नि, यी मुद्दाहरू कार्यान्वयनको हामी प्रक्रियामा छौँ। हजुर, सरकारले तपाईँलाई साथ दिन्छ? गैर आवश्यक नेपाली सङ्घको मागमा छ नि, सरकार सकारात्मक भएको छ? सुन्नुहोस् न, नेपालभित्र करिब 2 करोड प्लस नेपालीहरू छन् भने 80 लाखभन्दा बढी नेपालीहरू नेपाल बाहिर छन्। त्यस कारणले सरकारको दायित्व नेपालभित्र भएका नेपालीहरूलाई जसरी सेवा सुविधा दिनुपर्छ, अधिकार दिनुपर्छ, त्यस्तै नेपाल बाहिर भएका नेपालीहरूलाई पनि नैसर्गिक अधिकार दिनु नेपाल सरकारको कर्तव्य नै हो, पहिलो कुरो। दोस्रो कुरो, नेपाल सरकार र राजनीतिक पार्टीले के कुरा चाहिँ राम्ररी बुझेका छन् भने विदेशमा गएका नेपालीहरूले पनि नेपालको समृद्धिको लागि जति बाहिरबाट पैसा पठाएका छन्, आर्थिक लगानी गरिरहेका छन्, त्यतिकै बौद्धिक लगानी गर्न उनीहरू सक्छन् र एनआरएनलाई साथमा लिएर जाँदा मात्रै नेपालको समृद्धि अझ छिटो हुन्छ भन्ने कुरो चाहिँ नेपाल सरकारले बुझेको छ। होइन, तपाईँले समृद्धि र विकासको कुरा गरिरहँदाखेरि आजको दिनमा तपाईँको एजेन्डा भनेको दोहोरो नागरिकता हो। हाम्रो वास्तवमा हजुर मुख्य एजेन्डा एनआरएनको मुख्य एजेन्डा भनेको नेपाललाई समृद्धि बनाउँदाखेरि हामी बाहिर बसेर जसरी नेपालभित्र बस्ने नेपालीहरूले नेपालमा योगदान दिएका छन्, त्यस्तै योगदान हामीले बाहिरबाट पनि दिनुपर्छ, दिन सक्छन् भन्ने यो मुख्य एजेन्डा हो। यो नेपाली नागरिकताको कुरा किन उठिरहेको छ? तपाईँले किन दबाब दिइरहनु भएको छ सरकारलाई? आज संसारका धेरै देशहरूमा बहुनागरिक हुने चलन चलिसकेको छ। त्यो संसारको धेरै देशहरूले चाहिँ यो स्थापित भइसकेको एजेन्डा हो। आज कुनै पनि व्यक्ति एउटा देशबाट अर्को देशमा जान्छ भने त्यो योग्य व्यक्तिलाई मात्रै त्यो देशले चाहिँ नागरिकता दिएको हुन्छ र त्यसरी नागरिकता दिँदाखेरि त्यो देशले चाहिँ त्यो व्यक्तिको जुन एउटा त्यो व्यक्तिको एसेट छ त्यसलाई गेन गर्छ। आज विदेशीले नेपालले नागरिकता दिइरहँदाखेरि नेपालले हुर्काएर बढाएर पढाएर योग्य बनाएको व्यक्ति नेपालबाट पलायन हुँदैछ। त्यो व्यक्ति मात्र नेपालबाट पलायन हुँदैन कि त्यसको श्री सम्पत्ति यहाँ जग्गा जमिन पनि पलायन हुँदैछ।
त्यसकारणले पनि त्यो व्यक्ति पलायन हुने त्यसको जायजेथा चाहिँ पलायन हुनलाई रोक्नलाई पनि त्यो रोक्ने मात्रै होइन उल्टो उसले विदेशमा कमाएको सम्पत्ति नेपालभित्र ल्याउनको लागि पनि नागरिकताको आवश्यकता छ। त्यसकारणले नागरिकता चाहिन्छ मात्र हो, यो हाम्रो प्रमुख एजेन्डा हुँदै होइन, त्यो त सरकारको प्रमुख एजेन्डा हुनुपर्ने हो। आफ्नो नागरिकलाई नागरिकता दिने एजेन्डा त्यो नागरिक हो र त्यो सरकारको हो। हामीले सरकारलाई खालि घचघचाएका हौँ, सम्झाएका छौँ तपाईँहरूको यो एजेन्डा हो है, यो एजेन्डा चाहिँ तपाईँले नबिर्सनुहोस् भनेको। हामीले त हाम्रो कर्तव्य हो देशलाई सेवा गर्ने, देशलाई समृद्धि बनाउने, देशमा आर्थिक लगानी गर्ने, बौद्धिक लगानी गर्ने, यो हाम्रो कर्तव्य हो र हामीले बिना शर्त गरिरहेको छौँ। र एनआरएन फेरि पनि भन्छु नागरिकता हाम्रो शर्त होइन। होइन कुलजी, जस्तो तपाईँहरूको यो एजेन्डा नागरिकताको एजेन्डा छ नि सुरुदेखि नै उठान भइरहेछ क्या, तर अहिलेसम्म यसले चाहिँ निकास पाएन, कारण के रहेछ? अब यो 18 वर्ष हामीले झन्डै यो विषय तपाईँहरू कहाँ चुक्नुभयो, राज्य कहाँ चुक्यो र तपाईँहरू राज्यको बिचको सम्बन्ध छ नि किन हुन सकेन? गैर आवासीय नेपाली सङ्घको सुरुवातदेखि उठाएको यो मुद्दा हो। तपाईँले अघि भन्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो, नेपाली आफ्ना नेपालीलाई नेपाली बनाएर राख्दा देशलाई के घाटा हुन्छ र? केही घाटा छैन। 80 मुलुकले दोहोरो तेह्रो नागरिकता चौथो नागरिकता अप्नाइसकेपछि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीले आफ्ना जनतालाई बसिराख्यो भन्दा के फरक पर्छ? बेलायतमा गएर 4 वर्ष काम गर्यो भने उसले त्यो देशको नागरिकता पाएर बस्न पाउँछ। हाम्रो यहीँ जन्मेका नेपालीलाई किन विदेशी बनाउनु पर्यो? एउटा कुरा। दोस्रो कुरो, अहिलेको आर्थिक अवस्था हेर्नुभयो भने यही नागरिकताको कारणले कतिले घर जग्गा जमिन बेचेर विदेश लगिरहेका छन्। गोर्खाहरूदेखि लिएर अहिले अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, युरोप बस्ने नेपालीहरूले उहाँहरूको त्यो लानुको कारण के हो भने हाम्रो सम्पत्तिको सुरक्षा हुन्न कि भन्ने डर हो। त्यसले गर्दा हामी के भनिरहेका छौँ भने नेपाललाई 1% पनि घाटा हुन्छ भने हामी माग्दैनौँ। नेपाललाई के फाइदा हुन्छ? जस्तो तपाईँहरूलाई लगानी भित्रिन्छ, यहाँको सम्पत्ति पलायन हुनबाट रोकिन्छ, त्यो पोलिसी हो। हेर्नुहोस्, त्यो पोलिसीभित्र रहेर तपाईँ अलिकति काम गर्न सक्नुभयो भने यो गभर्मेन्टले गरि पनि रहेको छ। र म के भन्न चाहन्छु भने आज देश समृद्धि बनाउनको लागि जसरी हाम्रा छिमेकी मुलुक जापान कोरिया जस्ता देशहरूले आफ्ना डायस्पोरामा रहेका जनतालाई फर्काएर लिएर आएर देशको समृद्धि गरे, के नेपालले समृद्धि नगर्ने? आज त्यो लाइन नागरिकता दिँदैमा देशमा विकास हुन्छ भने मैले भनिहालेँ देशको सम्पत्ति बेचेर बाहिर जान रोकिन्छ र बाहिरबाट धेरै लगानी आउँछ। त्यसपछि अहिले जसरी गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीले लगानी गरिराख्नु भएको छ त्योभन्दा बढी धेरै रकमहरू सजिलोसँग आउँछ। त्यसले बाटो खोल्छ। बेलायतको नागरिकता लिइसक्नु भएको छ नि कुलाचार्यजी छु, त्यही भएर नागरिकता तपाईँलाई किन चाहियो? होइन भनिरहेको छु, बेलायतको नागरिकता छोड्न सक्नुहुन्छ? होइन, मैले बेलायतको नागरिकता छोड्ने कुरा गरिरहेको छैन। मैले बेलायतको नागरिकता छोड्ने कुराको माग पनि भइरहेको छैन। संसारभरि कारणवश गएका, आफ्ना विभिन्न परिस्थितिले गएका, देशमा रोजगारी नपाएर गएका नेपालीहरूले अवसर पाएर विदेशको नागरिकता लिए भने पनि आफ्नो देशमा आफ्नो देशको भएको जन्मसिद्ध अधिकार किन खोज्ने भन्ने पो लडाइँ हो त। त्यसले गर्दाखेरि अर्काको देशमा गएर काम गरेको अधिकार यो देशको माया छ एकदमै, नभए किन दिनरात हामी यहाँ हुन्छ? त्यसो भए तपाईँहरू नेपालीको प्रगति चाहनुहुन्छ भने अनि किन बेलायतमा गएर तपाईँले त्यहाँको नागरिकता लिनुभयो त? होइन, त्यो त परिस्थिति हो नि। तपाईँले विदेशमा बस्ने कतिपय नेपालीहरूलाई सोध्नुभयो भने किन लिनुभयो भने बाध्यता व्यवस्था हुन्छ। तपाईँ नेपाली नागरिकतै रहनुभयो भने तपाईँको बच्चालाई पढाउँदाखेरि कति फी तिर्नुपर्छ भने त्यहाँको लिँदाखेरि फीमा फेरि हुन्छ। हेर्नुहोस्, होइन, त्यसले गर्दा धेरै परिस्थितिहरू छन्। तर पनि मैले फेरि पनि दोहोऱ्याउन के चाहन्छु, देशभन्दा ठुलो नागरिकता हुँदैन नि त। होइन, हामीले देशभन्दा ठुलो नागरिकता हो, त्यही भएर देशलाई घाटा हुन्छ भने नदिनुहोस् भने त हामी भनेकै छौँ नि। तर कुरा कहाँनिर हो भने देशलाई घाटा कहाँनिर छ त्यो कुरा भनिदिनुहोस् न त। आज यो गैर आवासीय नेपालीहरूलाई नागरिकता दिँदाखेरि यहाँनिर घाटा हुन्छ भन्ने कुराको एउटा मात्रै प्रमाण ल्याउनु नि त। जस्तो बद्रीजी, अहिले बहस भनेको तपाईँहरूको धेरै विषयवस्तु होला एनआरएनको, होइन? र तपाईँहरूले नेपालीलाई विदेशमा बस्दा तपाईँ रुसमा बस्दाखेरि नेपालमै तपाईँको छ नि लगानी छ, नेपालमै तपाईँ विकास होस् भन्ने चाहनुहुन्छ, होइन? कुलजीको पनि त्यही छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले नागरिकताको विषयमा चाहिँ यो राष्ट्रियताको कुरा आउँछ क्या। अब तपाईँहरू त रुसमा हुनुहुन्छ, उहाँ बेलायतमा हुनुहुन्छ, अनि फेरि नेपालको नागरिकता लिँदाखेरि ऋषिजी समस्या आउँदैन? पहिलो कुरो, नागरिकता भनेको अधिकार मात्रै होइन, नागरिकता भनेको कर्तव्य हो। यदि नेपालबाट बाहिर गइसकेका नागरिकहरूलाई एउटा नागरिकता दिने हो भने त्यो व्यक्तिमाथि चाहिँ कर्तव्य बोध हुन्छ। अगाडि नै भनिहाल्यो, त्यो व्यक्तिले नेपालमा जायजेथा बेचेर बाहिर लाने होइन कि
उसले बाहिर कमाएको पैसा नेपालमा ल्याउँछ पहिलो कुरो। दोस्रो तेस्रो पिँढीका बालबच्चाहरू जो चाहिँ विदेशमा जन्मिया छन् तिनीहरूलाई चाहिँ नेपालसँग जोडिरहन्छ। त्यो एकचोटिको नेपाली सधैँको नेपाली भन्ने जुन हाम्रो नारा छ त्यो चाहिँ जोडिरहन्छ र संसारको सबभन्दा विकसित मुलुकहरूले मात्रै चाहिँ यो मल्टिनेसनलिटी एक्सेप्ट गरेका छन् क्या। त्यस कारण किन एक्सेप्ट गरेका छन्? म एउटा क्वेसन तपाईँलाई सोध्छु, युकेले किन गोर्खाजहरूलाई नागरिकता दिए? गोर्खाजको समान पेन्सनको जब कुरा आयो, समान पेन्सन दिएपछि नागरिकता पनि दियो। किन भन्दाखेरि नागरिकता दिएपछि त त्यो व्यक्ति त्यहीँ जान्छ र युकेले दिएको पेन्सन त्यो युकेमै रहन्छ भनेर चाहिँ युके बाठो भएर ब्रिटेनले चाहिँ नागरिकता दियो। हामी चाहिँ लाटो भएर हाम्रो नेपालीहरूलाई विदेशी नागरिकता दिएपछि चाहिँ सम्बन्ध नै टुटाउन खोज्छ। जस्तो मैले नागरिकताको बारेमा र म यसमा एउटा अर्को हजुर महत्त्वपूर्ण पाटो, हाम्रो नेपाली दाजुभाइले छ नि विदेशी चेलीहरूलाई बिहा गरेर ल्याउँछ। हजुर सबैले गर्छ। अब जस्तो भारतीय चेलीहरूलाई बिहा गर्ने नेपाली पुरुषहरू मध्य प्रदेशमा धेरै छन्, तर नेपालको बुहारी बनेर उनीहरू आइसकेपछि त नागरिकता दिनु हुँदैन, 7 वर्ष राख्नुपर्छ शर्तहरू भनेर भन्नेहरू छन् भने अनि तपाईँलाई नागरिकता दिँदाखेरि के हुन्छ भने तपाईँले त मतदान गर्दाखेरि आफ्नो इन्ट्रेस्टमा मतदान गरिदिनुहुन्छ। होइन, त्यसमा यस्तो छ, त्यसमा म के भन्न चाहन्छु भने देशअनुसारको नियमअनुसार बिहा गर्दै गर्दा अमेरिका, युके अथवा अरू देशहरूमा पनि केही सर्टेन इयर्सको प्रावधान हुन्छ नै। यति वर्षमा उसको चाहिँ अब पहिला टेम्पोररी भिसा हुन्छ अथवा डिपेन्डेन्ट भिसा हुन्छ। अवश्य बिहा गरेपछि उसले डिपेन्डेन्ट लिएर जान पाउँछ। त्यसपछि उसको कति वर्षपछि जस्तो तपाईँले बेलायती युवतीसँग बिहा गरे भए के गर्नु पर्थ्यो त्यहाँ? होइन, मैले बेलायती युवतीसँग बिहा गरेँ भने पनि मैले कति वर्ष तुरुन्तै नागरिकता पाउनुहुन्थ्यो उहाँले? 5 वर्ष जस्तो इक्जाम्पल दियो। 5 वर्ष मैले उसको डिपेन्डेन्टमा बस्नु पाउँथ्यो, तर त्यही देशमा बेलायतमै गएर बस्नु पाउँछ, तर डिपेन्डेन्टमा बस्नुपर्छ। त्यसपछि मलाई त्यहाँको नागरिकता दिन्छ। देशअनुसारको चाहिँ फरक देशमा फरक नियमहरू छन्। जुनसुकै देशमा पनि त्यो देशको नागरिकसँग बिहा गरेपछि श्रीमती होस् अथवा श्रीमान होस् डिपेन्डेन्ट भिजा टेम्पोररी पर्मिट चाहिँ पाउँछ त्यो व्यक्तिले। र त्यसपछि कुनै देशमा 3 वर्ष कुनै देशमा 5 वर्ष त्यहाँको नागरिक पाउँछ। यहाँ बुहारीको मात्रै कुरो छैन, ज्वाइँको पनि कुरो छ। त्यस कारणले पनि बुहारीको बहस भइरहेछ, त्यो इक्वेल हो। त्यस कारणले पनि यो अन्तर्राष्ट्रिय चाहिँ नियमहरू पनि छन्। अनि नेपालको आफ्नो जुन छिमेकीसम्मको सम्बन्ध छ ती सम्बन्धहरू पनि छन्। त्यस कारणले यो नेपालको आन्तरिक मामला भएको कारणले गर्दाखेरि यो भित्री नागरिकताको विषयमा हामी बोल्न चाहँदैनौँ। तर के चाहिँ हामी भन्न चाहन्छौँ भने गैर आवश्यक नेपाली सङ्कोची छैन। अहिले नागरिकताको कुरा कहाँ पुगिरहेको छ भन्नुहोस्, त्यहाँबाट सुरु गर्नुहोस् त। अहिले नागरिकता ऐन लेटेस्ट ताजा इन्फर्मेसन के छ? अहिले नागरिकता ऐन चाहिँ संसदमा छलफल भइरहेको छ। संसदमा जुन नागरिकता ऐन छलफल भइरहेको छ त्यसमा गैर आवश्यक नेपालीहरूलाई जसरी संविधानमा आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिने भनेर संविधानले लेखेको छ, त्यही नागरिकता दिनको लागि चाहिँ नेपालको सम्पूर्ण राजनैतिक दलहरू, सम्पूर्ण नेताहरू, शीर्ष नेताहरूदेखि लिएर नेपाली जनताहरू पनि यिनीहरूलाई चाहिँ नागरिकता दिनुपर्छ र नागरिकता दिँदाखेरि फाइदै हुन्छ भन्ने निष्कर्षमा छन्। हाम्रो नागरिकताको विषयमा कसैलाई पनि दुविधा छैन। सरकारले अब तपाईँहरूलाई नागरिकता विधेयकमा जसरी अहिले छलफल भइरहेको छ नि संसदमा, त्यसमा चाहिँ तपाईँहरूको सबै मागहरू सम्बोधन हुन्छ? त्यसमा यस्तो छ, अब हाम्रो माग त फेरि पनि दोहोरो नागरिकता निरन्तरताकै हो। म तपाईँको यो पपुलर टेलिभिजन मार्फत भन्न चाहन्छु। तर संविधानले जुन व्यवस्था गरेको छ गैर आवश्यक नेपाली नागरिकताको, अघि नै हाम्रो बद्रेजीले भने जस्तो नेपाल सरकार, विपक्षी दल, सबै राजनीतिक पार्टीहरूले यसमा कुनै समस्या छैन भनेर हामी अहिले यही भिजिटमा आउँदाखेरि पनि सबैलाई भेटेर कुरा राख्दाखेरि सबै अत्यन्त सकारात्मक हुन्छ। प्रधानमन्त्रीसँगै तपाईँको अन्तर्क्रिया भयो, कुराकानी भयो, प्रधानमन्त्री सार्वजनिक रूपमै घोषणा गर्नुभयो होइन? एकदमै गर्नुभएको छ। त्यस्तै एनआरएनको मागलाई म सम्बोधन गर्छु भनेर भन्नुभएको छ। नागरिकता दिन्छु भन्नुभएको छ उहाँले। तपाईँले नागरिकता पाउनुहुन्छ? अब हामीलाई आशा छ अब यो ऐनमा व्यवस्था भएपछि यो संसदले पास गरेपछि अवश्य पनि संसारभरिका नेपालीहरूले पाउनेछन्। सबै कुरा छ तपाईँहरूको माग होइन? हाम्रो माग जस्ताको तस्तै हामीले चाहेको जस्ताको जस्तै तपाईँले जसरी सम्बोधन गर्नुपर्छ भनेर भन्नुभएको थियो नि, एनआरएनको कुरा छैन त्यसमा? संविधानले अहिले धेरै नजाऊ, संविधानले दिएको कुरा जस्ताको तस्तै छ। संविधानले दिएको कुरा जस्ताको तस्तै छ। तर हाम्रो माग त मैले अघि नै भनिसकेँ, अझै पनि संसारका 80 मुलुकभन्दा बढीले अपनाए जस्तो नेपालले अपनाउँदा नेपाललाई घाटा हुँदैन भन्ने हाम्रो माग छँदैछ। तर संविधानले जे कुरा दिएको छ यसमा अझै अलिकति क्लियरली प्रस्ताएर भन्छु, संविधानमा चाहिँ अलिकति चलाखी रूपले चाहिँ
राजनीतिक अधिकार बिना नलेखिकन, तर बुझाइ चाहिँ के छ भने विदेशमा गएका नेपालीहरूलाई गैर-आवासी नेपाली नागरिकता दिँदाखेरि राजनीतिक अधिकार वञ्चित गरेर दिने अहिलेको नागरिकताको प्रावधान छ र त्यसलाई हामीले फर्स्ट स्टेपमा स्वीकार पनि गरेको र हामी के बुझ्छौँ भने अब राजनीतिक अधिकार केही पनि हुँदैन नेपालमा राजनीतिक अधिकार हुँदैन, चुनाव लड्न पनि पाउनुहुन्न, चुनाव लडेर जितेर मन्त्री पनि बन्न पाउनुहुन्न। यदि चुनाव लड्न पर्यो भने त्यो लडाई बाँकी नै छ, त्यो लडाई लड्दैछौँ हामी। पूर्ण अधिकार सहितको नागरिकताको यो चाहिँ तपाईँ बेलायतमा चाहिँ चुनाव लड्न पाउनुहुन्छ, बद्रीजीले रुसमा पनि चुनाव लड्न पाउनुहुन्छ, तर तपाईँले नेपालमा चाहिँ चुनाव लड्न किन नपाउनु? त्यही त हाम्रो माग छ। तर अहिले संविधानले जे व्यवस्था गरेको छ त्यसलाई पनि हामी स्वागत गरिरहेछौँ ऋषिजी। हाम्रो माग भनेको हामीलाई यदि चाहेर बेलायतको पासपोर्ट अथवा रसियाको पासपोर्ट छोडेर नेपाल आयौँ भने चुनाव लड्न दिनुपर्छ भन्ने माग त छँदैछ। नेपालका छ धेरै राम्रा मान्छेहरू छन् नि त, इन्टरनेसनल रूपमा पनि त पार्लियामेन्टमा पुगिसकेका छन्, अमेरिकामै छ स्टेज होइन? होइन ऋषिजी, हरेक देशको चाहिँ केही न केही लिमिटेसनहरू हुन्छन्। जस्तै अमेरिकाकै कुरा गर्ने हो भने पनि अमेरिकाको राष्ट्रपति बन्नलाई त्यहीँ जन्मिया हुनुपर्छ, नागरिक भए पनि, तर त्यहीँ जन्मेको भएन भने पाउँदैन। त्यो चाहिँ एउटा लिमिटेसन भयो। नेपालले चाहिँ यदि यहाँ चाहिँ राजनीतिक अधिकारसम्म भन्ने हो भने त नेपालमै जन्मिया होइन र? एकदम म के भन्दैछु भने अहिले नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले चाहिँ के बुझेका छन् भने यदि राजनीति गर्नुपर्छ भने विदेशी नागरिकता छँदाखेरि उसले चाहिँ विदेशको इन्ट्रेस्टमा पनि काम गर्न सक्छ। नेपालको इन्ट्रेस्टमा काम गर्नको लागि खालि नेपालको मात्रै नागरिकता हुनुपर्छ भने यहाँको राजनीतिक पार्टीहरूको बुझायो। त्यसलाई हामी आजको दिनमा हामी सम्मान गर्छौँ, किनभने आजभन्दा 20 वर्ष अगाडि गैर-आवासी नेपाली नागरिकताको नामै लिन नचाहने सरकार, नामै लिन नचाहने राजनीतिक पार्टीहरू आज गैर-आवासी नेपालीहरूलाई नागरिकता दिँदाखेरि देशलाई फाइदा हुन्छ भन्ने ठाउँमा पुग्नु भएको छ। आजको 10 वर्षपछि, आजको 20 वर्षपछि यिनीहरूलाई पूर्ण अधिकार दिनुपर्छ भन्ने ठाउँमा चाहिँ नेपालको राजनीतिक पार्टीहरू र नेपाल आउँछ भन्नेमा हामी विश्वस्त छौँ, हामी त्यसमा कन्भिन्स गराउँछौँ। त्यस कारणले पनि यो इभोल्युसन हो, एकै दिनमा सबै कुरा पाइँदैन। त्यो यो आजको दिनमा जति पाइएको छ त्यसलाई चाहिँ हामी समर्थन गरेर सरकारलाई धन्यवाद दिएरै अगाडि जाने। तपाईँले मताधिकार प्रयोग गर्न पाउनुहुन्छ, मतदान गर्न पाउनुहुन्छ? मतदान गर्नको लागि नेपाली पासपोर्ट बोकेर बसेका संसारभरिका नेपालीहरूले पाउँछन् र त्यसको लागि चाहिँ अब सर्वोच्च अदालतले पनि एउटा आदेश गरिसकेको छ। हिजै मात्रै पनि हामी निर्वाचन आयोगमा गएर यसको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ छलफल गरेर आएका छौँ। तर अब जहाँसम्म गैर-आवासीय नेपाली नागरिकताको हकमा मतदान गर्ने अधिकार हुँदैन। तर हाम्रो माग भनेको फेरि पनि भनिहाल्यौँ, यो संविधानले दिएको कुरालाई स्वागत गर्दै हाम्रो मागलाई यथावत राख्ने नै हुन्छ। जस्तो विश्वभर रहेका नेपालीहरूले आगामी निर्वाचनमा कुरा गर्न चाहन्छु म, होइन? सङ्घ र प्रदेशको निर्वाचन हुन्छ मक्सिरमा। त्यो निर्वाचनमा जो नेपालीहरू, नेपाली नागरिक छन् नि, उनीहरूले चाहिँ मतदान गर्न पाउने व्यवस्था तपाईँहरू गर्न सक्नुहुन्छ? मतदान त्यसको लागि छ नि, हामी त्यसकै लागि कसरी अगाडि बढाउनु? हामी निर्वाचन आयोगसम्म हिजो पनि हामी छलफलमा थियौँ। के भने एउटा अधिकार भयो, कुन संसारको जुनसुकै देशमा बसे पनि त्यो व्यक्तिको चाहिँ नैसर्गिक अधिकार मतदानमा भाग लिनु पर्यो। तर त्यसको लागि वातावरण, त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ र नेपाल सरकारले फ्रेङ्कली भन्दाखेरि विदेशैबाट बसेर भोट हाल्नको लागि कुनै पनि इन्फ्रास्ट्रक्चर बनिया छैन। हामीले नेपाललाई उनीहरूले माया गरेर पनि विदेशमा बसेर मतदान होइन, थ्योरिटिकली पाउँछन्, तर त्यसको प्रावधानहरू, त्यसको लागि चाहिने पूर्वाधारहरू केही पनि बनिया छैन र त्यो पूर्वाधारहरू बनोस्। आजको दिनमा डिजिटल जमानामा चाहिँ अब पहिला जस्तो चाहिँ सधैँ चाहिँ पेपर भोटिङ गरिरहनु पनि पर्दैन। अहिले चाहिँ मोबाइलमा सबै चिज छ। मोबाइलबाटै तपाईँ ब्याङ्किङ गर्न सक्नुहुन्छ, मोबाइलमै तपाईँको टिभी हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम आज सारा संसारभरिका नेपालीहरूले मोबाइलबाट हेरिराखेका छन् र यति अहिले चाहिँ यति एडभान्स भइसकेको छ कि टेक्नोलोजी, तपाईँले मोबाइलबाटै चाहिँ मतदान गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यही हिजै निर्वाचन आयोगसँग भनेका छौँ। निर्वाचन आयोगले के भनेको छ? निर्वाचन आयोग यसमा एकदमै उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ र अब तुरुन्तै कमसेकम विदेशबाट बसेर पनि भोटिङ कार्ड बनाउनको लागि गैर-आवासी नेपाली सङ्घ र निर्वाचन आयोगको अब छिट्टै चाहिँ हाम्रो यो समझदारी पत्रमा हामी सही गर्दैछौँ। विदेशबाटै चाहिँ अर्को इलेक्सनमा चाहिँ उनीहरूले मतदान गर्न पाउँछन्, इलेक्सनमा नपाए पनि यति बेला नपाए नि हिजो मात्रै 5 वर्षपछि पाउँछन्, त्यो सम्भावना छ। हिजो मात्रै के कुरा भएको छ भने यो मतदाता नामावली सङ्कलन गर्न छिटोभन्दा छिटो सुरु गर्ने र त्यसको लागि गैर-आवासीय नेपाली सङ्घ र
निर्वाचन आयोगसँग हामीले चाहिँ एउटा सहमति पत्रमा हस्ताक्षर गर्ने भनेर लगभग हाम्रो हिजोको सहमति भएको छ। अघि बद्रीजीले भने जस्तो केही न केही स्टेप अगाडि बढेको छ, तर टाइम त डेफिनेटली लाग्छ। पहिला त मतदाता नामावली मेरो चाहना भन्दा जनताको चाहना क्या, नेपालीको चाहना के छ नि, गैर आवासीय नेपाली सङ्घले अब एउटा पहल गर्नै पर्छ। विश्वभर रहेका नेपालीहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ। यो हाम्रो अहिलेको मात्र होइन, दुईचोटि कार्यक्रम गरिसक्यौँ, धेरै वर्ष अगाडिदेखिको हाम्रो यो पहल मेरो पनि हो र कन्भिन्स अहिले आज सरकार नेपाल बनाउने भनेको तपाईँहरूले पनि हो क्या। विश्वमा रहेका नेपालीहरूको पनि यो देशमा ठुलो लगानी छ। एकदम आज रेमिटेन्स नआउने भने हाम्रो अवस्था के हुन्छ? एक्ज्याक्टली हामी कहाँ पुग्छौँ? सही हो। आज तपाईँहरूले बचाएको होइन यो देश। हामीले धेरै अगाडिदेखि भनेका थियौँ हाम्रो नोट मात्र होइन भोट पनि चलाउनु पर्छ नेपालमा भनेर तर तपाईँले नोट मात्रै चलाइरहेको भोट चलाउनु पाउनु भएको छैन। यो हाम्रो अधिकार चाहिँ खोसिएको अवस्था हो, सङ्कुचित भएको अवस्था हो, खोसिएको भन्नु न सङ्कुचित भएको अवस्था हो। र यसलाई चाहिँ फेरि सरकार र गैर आवासीय नेपाली सँगै मिलेर मात्रै सम्भव छ क्या। यो त्यतिकै चाहिँ हामीले हाम्रो अधिकार दिनुहोस् भनेर यदि हामीले सरकारलाई सहयोग गरेनौँ भने त्यो सम्भव छैन। त्यस कारणले पनि यसको लागि सरकारको हामी पार्टनर बन्न चाहन्छौँ। सरकारको पार्टनर तपाईँहरू बन्न चाहनुहुन्छ, तर सरकारले तपाईँलाई जति विश्वास गर्छ नि उलजी बद्रीजी, तपाईँहरू भन्नुहुन्छ हामी लगानी ल्याउँछौँ, अर्बौँ लगानी ल्याउँछौँ, नेपालमा विकास राष्ट्रिय चेन्ज गर्छौँ, ठुल्ठुलो परियोजना निर्माण गर्छौँ भनेर, खोइ त पैसा आएको भने होइन भइरहेको छ। आज हेर्नुभयो भने नेपालीहरू बाहिर बस्ने गैर आवासीय नेपालीहरूले ठुलो हस्पिटल हेर्नुभयो भने कसको छ? बाहिरको पैसा होइन। ठुलो होटलको कुरा गर्नुभयो भने कसको हुन्छ? ब्याङ्किङ सेक्टर हेर्नुहोस् लिडिङ गरिरहेको छ बाहिरकै पैसाले। आज हाइड्रो हेर्नुहोस् 200 मेगावाटभन्दा बढी त हाम्रो अहिले यहाँ वरिपरि साथीहरूले बनाइराख्नु भएको छ। त्यस्तै अरू विभिन्न कृषि क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा तपाईँ हामीले आजभन्दा 10 वर्ष अगाडिको डाटा त 30-32 अरबको चाहिँ डाटा आएको थियो भने अहिले हामी चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्ने भने कति हुन्छ होला? त्यसले गर्दाखेरि चाहिँ जसरी हामीले तपाईँले निर्वाचनमा जसरी आइरहेको छ चुनावमा भाषण गर्नुहुन्छ नि काम पनि त्यसरी गरिदिनुहोस्। ऋषि एउटा डाटा म तपाईँलाई भन्न चाहन्छु। 3 महिना अगाडि मात्रै चाहिँ हाम्रो रेमिटेन्स घट्या थियो, विदेशबाट चाहिँ पैसा आउन कम भइरहेको छ भनेर नेपाल सरकारले, राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले हामीलाई रिक्वेस्ट गरेर हामीले विदेशमा बस्ने नेपालीहरूको नेपालमा डलर खाता खोल्ने, त्यस्तै गरी रेमिटेन्स चाहिँ अफिसियल उसबाट पठाउने हामीले अभियान चलायौँ र त्यो हामीले 3 महिनामै ड्रास्टिक चेन्ज गरिसक्यौँ। 3 महिना अगाडिको चाहिँ नेपालभित्र नै पैसा र अहिलेको नेपालभित्र नै पैसा गैर आवासीय नेपालीहरूले हेर्नुहोस् त कति पोजिटिभ छ। राष्ट्र ब्याङ्कको डाटा हेर्नुहोस् न, हामीले चाहिँ आह्वान गरेपछि सङ्घले काम गर्न थालेपछि त पोजिटिभ चेन्ज त हुँदो रहेछ नि। नेपाल सरकारले आह्वान गरेपछि नेपालमा यहाँले नेपालको विकास र प्रगतिमा छ नि ड्रास्टिक चेन्ज गर्छ। मेरो ठुलो लगानी तपाईँले कमाएको पैसा छ नि यो देशको विकासमा खर्च होस् क्या। त्यही त ऋषिजी एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने ठुलो लगानी गर्न सक्ने व्यक्तिहरूले नेपालमा गैर आवासीय नेपालीहरूले लगानी गरेकै छन्। आजको अर्को आवश्यकता हाम्रो के भने सानो लगानी गर्न सक्ने व्यक्तिहरूको पनि सामूहिक लगानीको रूपमा नेपालमा लगानी गर्नु पर्छ। त्यो सबभन्दा ठुलो चाहिँ लगानी हो र त्यो लगानी चाहिँ असाध्यै प्रभावकारी ढङ्गले आउन सक्छ। आज त्यो वातावरण बनिसकेको छैन र हामीले नेपाल सरकारलाई चाहिने नियममा परिवर्तन गर्नुहोस् र हामीले चाहिँ 10 अरबको फन्ड 1 वर्ष अगाडिदेखि नै परिकल्पना गरेर स्थापना गरिसकेका छौँ। त्यसमा 1000 रुपियाँ भन्दादेखि चाहिँ सेयर लगानी गर्ने गैर आवासीय नेपालीहरूलाई त्यो प्रावधान बनाइयोस् भनेर हामी अगाडि पनि गइराखेका छौँ र छिट्टै यो 10 अरबको कम्पनी नेपालमा चाहिँ स्थापित भइसकेको छ र त्यसले काम सुरु गर्छ। त्यसमा अलिकति कानुनी प्रावधानहरू छन्, अलिकति कानुनी झन्झटहरू छन् र नेपाल सरकारले त्यसलाई सच्याइरहेको छ र त्यो 10 अरबको चाहिँ सुरुवात मात्रै हो। एकैचोटि हामी कमसेकम 50 अरबबाट चाहिँ नेपालमा लगानी आउँछ र त्यो त्यस्तो लगानी हो कि त्यो वान वे लगानी हो क्या ऋषिजी। आएपछि यो लगानी यहीँ बस्ने लगानी हो। एउटा सङ्कल्प गर्नुहोस् आज दुवै अध्यक्षले, मेरो आग्रह छ नेपालमा लगानी अभिवृद्धि हुन्छ तपाईँको कार्यकालमा। एकदम एउटा मात्रै कुरा छ अहिले ऋषि तपाईँको टेलिभिजन मार्फत भन्ने हाम्रो एउटा फिटाले थोरै समस्या गरेको छ। गैर आवासीय नेपालीहरूको हकमा विदेशी सरह लगानी गर्नुपर्ने भनेको छ। त्यसलाई हामीले के भनेको छौँ भने हामी नेपाली हौँ बाबा, नेपालमा पैसा लिएर आउन चाहन्छौँ, त्यसले गर्दा नेपाली सरह लगानी गर्न दिनुहोस् भनेर हामीले चाहिँ भनिरहेका छौँ। हाम्रो गएको जुनको 16 तारिकमा भएको कार्यक्रममा भने हामीले सम्माननीय प्रधानमन्त्रीदेखि लिएर अर्थ मन्त्रालयका पदाधिकारीहरू सबैलाई अनुरोध गऱ्यौँ। त्यस्तै भोलि पनि हामीले एउटा कार्यक्रम गर्दैछौँ यही विषयमा लिएर। के भने केही झन्झटिलो कुराहरू छन्। अघि नै बद्रीजीले भने जस्तो हाम्रो त्यो जति वान वे रूपमा आउने रकम हुन्छ त्यो रकम चाहिँ रिपार्टेसन नहुन सक्छ, तर पनि रिपार्टेसन सहितको
गैर आवासीय नेपालीको हकमा नेपाली सरह लगानी गर्ने व्यवस्था मिलाइदिनु भयो भने तपाईँहरूको अहिले हाम्रो नेपालमा चाहे जति पैसा लिएर आउन सक्छौँ, भोलि 50 अरब पैसा नेपालमा ल्याएर लगानी गर्न सक्नुहुन्न, गरिरहेछौँ। तर जति झन्झटिलो छ त्यो झन्झटिलो दुई तीनवटा कुराहरू छन्। समस्या कहाँ छ? पहिलो कुरो चाहिँ लगानी गर्ने मान्छेले विश्वासको वातावरण भएपछि मात्रै लगानी गर्छ। नेपालमा विश्वासको वातावरण बनाएको छैन लगानीको लागि, त्यस्तो पनि छैन। मैले क्लियरली म भन्दैछु, आजको दिनमा कुनै व्यक्तिले आफ्नो घर जग्गा बेचेर पैसा फिर्ता लगाएको छ भने के विश्वासको वातावरण बनाए पैसा विदेश लान्थ्यो? आज जब यदि गैर आवासीय नेपाली नागरिकता दिइन्छ भने उसको नेपालमा भएको जायज यथा सम्पत्तिहरूमा चाहिँ अब सुरक्षा हुन्छ भने त्यसले त्यो सम्पत्ति बेच्दैन। र आज विदेशमा कमसेकम धेरै नेपालीहरूले चाहिँ 2-4 लाख डलरहरू विदेशी खातामा राखिराखेका छन्। कतिपय खातामा चाहिँ त्यो पैसा राखे बापत इन्ट्रेस्ट लिने होइन कि इन्ट्रेस्ट तिर्छन्, नेगेटिभ ब्याज तिर्छन्। आज नेपालले चाहिँ 6% 7% डलरमा दिइराखेको छ, त्यो पैसा तुरुन्तै नेपाल आउँछ। हेर्नुहोस्, अब यो प्रोसेस रोकिराखेको छ। रोकिएको कारण चाहिँ यो गैर आवासीय नेपाली नागरिकता मात्रै आएपछि कमसेकम 2-3 लाख नेपालीहरू जसले चाहिँ विदेशी नागरिकता लिएर बसेका छन् तिनीहरूको विदेशी बैङ्कमा खाता हुँदैन कि नेपाली बैङ्कमा खाता हुन्छ। यो हामी तपाईँलाई एकदमै ढुक्कको साथ भन्न चाहन्छु। तर बद्रीजी, कुलजी, एउटा प्रश्न त मैले गर्नै पर्छ, किन नेपाल छोडेर गइसकेपछि कतिपय नेपालीहरू के भन्छन् थाहा छ? अमेरिकामा बस्दा, बेलायतमा बस्दा, क्यानाडामा बस्दा अथवा जापान अथवा युरोपियन युनियन जहाँसुकै बस्छन् युरोपभरि नै, उनीहरू के भन्छन्? नेपाल छोडियो, किन गइरहन्छ त नेपाल भन्नेहरू पनि छन् नि नेपालीहरू। तपाईँलाई थाहा छ? अलिअलि सबै सम्पत्तिहरू बेचेर अब यतै ल्याउने, परिवारलाई यतै ल्याउने, आमा बुवालाई यतै ल्याउने, किन नेपालमा बस्ने, किन नेपालमा जाने भन्नेहरू पुस्ता पनि छन् नि। होइन, त्यो चाहिँ यस्तो छ धेरै मान्छेहरूले त्यो किन भनिराखेका छन् भने नेपालबाट यो जायज यथा बेचेर बाहिर जान पर्ने त्यो चाहिँ बाध्यकारी अवस्था भएको भएर जब त्यो बाध्यकारी अवस्था नहुने परिवारलाई पनि भनौँ सबैजना चाहिँ अमेरिकामा गएर बस्छन् भन्नेहरू पनि छन्। बाध्यकारी अवस्था नहुँदाखेरि चाहिँ ती व्यक्तिले त्यसो यसको यही कारण हो, यही कारण हो। तपाईँको सम्पत्ति पनि केही हुँदैन, तपाईँको घर जग्गा जमिन पनि केही हुँदैन, तपाईँहरू नजानुहोस् भनेर नेपाली सरकारले भन्नु पर्यो। त्यो अवस्थामा हेर्नु होला, अहिले जसरी तपाईँले सुन्नु भएको छ अहिले त्यस्तो पनि होइन। धेरै नेपालीहरू, सक्षम नेपालीहरू यति धेरै फर्केर यति धेरै कामहरू गर्नुभएको छ, त्यो तथ्याङ्क तपाईँले हेर्न पाउनु भएको छैन। कुलजी, नेपालमा प्रगति छैन, उन्नति छैन, भ्रष्टाचार छ, कुशासन छ, होइन त्यस्तो जवाबदेहिता छैन, इमानदारिता छैन, राजनीति त चुकाचुकै छ। सुन्नुहोस् न, विदेशमा बस्ने नेपालीहरू देश फर्केर देश बनाउने उनीहरूको सङ्कल्प कहाँ आउँछ? ऋषिजी, 2-3वटा कुराहरू तपाईँले परिवर्तनै गर्न सक्नुहुन्छ भयो भने त धेरै आउँछन् नि। ऋषिजी, हामीले जन्मेको देश तपाईँले कहिले परिवर्तन गर्न सक्नुहुन्न। बुवा आमा तपाईँले रोजेर जन्मिने होइन, देश पनि रोजेर जन्मिने होइन। त्यस कारणले पनि जस्तो सुकै देश भए पनि आफू जन्मेको ठाउँ सबभन्दा प्यारो हुन्छ। त्यस कारणले पनि यी चिजहरूलाई परिवर्तन गर्न, यी चिजहरूलाई सुधार्न पनि हामी नेपाल बाहिरको मान्छे देश त भनेन नि त कि तपाईँहरू त आज विकसित राष्ट्रको नागरिक हुनुभएको छ नि त, होइन? बेलायतको नागरिक तपाईँ रुसको नागरिक। आज हेर्नुहोस् त, विकसित राष्ट्र हामी विकसित राष्ट्र। सुन्नुहोस्, त्यहाँको नागरिक भइसकेपछि नै हामीले के चाहिँ बुझौँ भने हाम्रो देश पनि यस्तो भइदिए भए त हामी गएर अमेरिकाको नागरिक बन्न पर्ने थिएन, रुसको नागरिक बन्न पर्ने थिएन, अथवा बेलायतको नागरिक बन्न पर्ने थिएन। बेलायतीहरू हाम्रो नागरिक बन्न आउँथे, अमेरिकीहरू हाम्रो नागरिक बन्न आउँथे, अथवा रसियनहरू हाम्रो नागरिक बन्न आउँथे। जुन देश चाहिँ समृद्धि छ, जुन देशमा विकास छ, त्यही देशको नागरिक बन्छन् धेरै मान्छेहरू। त्यस कारणले पनि त्यस्तो लोभ लाग्दो चाहिँ आफ्नै देशलाई बनाउनु पर्छ भनेर गैर आवासीय नेपालीहरूले त्यो अभियान चलाएको हेर्नुहोस्। र यो अभियान जब नेपाल चाहिँ ती देशहरू सर चाहिँ विकास हुँदैन तबसम्म यो अभियान रहिरहन्छ। एउटा कुरो म थप्न चाहन्छु ऋषि, तपाईँले यो हामी अहिले यो सामूहिक नेतृत्व आइसकेपछिका क्रियाकलाप हेर्नुहोस्, हाम्रा कार्य हेर्नुहोस्, होइन? हामीले अहिले कति जोड्नको लागि कति प्रयास गरिरहेछौँ। पहिलो कुरो त डलर एकाउन्ट हामीले चाहिँ नेपाल सरकारलाई स्वागत गर्नेदेखि लिएर त्यसका 4-5वटा कार्यक्रम गरिसक्यौँ। संसारभरिका नेपालीहरूलाई आह्वान गरिरहेका छौँ, तपाईँहरू ढुक्क भएर नेपालमा डलर एकाउन्ट खोल्नुहोस्, अनलाइनमा खोल्नुहोस्, ल्याएर ब्याज कमाउनुहोस् अथवा लगानी गर्नुहोस् र चाहेको बेलामा फिर्ता लिएर जानुहोस् भनिरहेका छौँ। त्यस्तै अहिले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि धेरै गैर आवासीय नेपालीहरूका कुराहरू सम्बोधन भएका छन्। कहिले चाहिँ तपाईँको 12.5% चाहिँ वैदेशिक रोजगार बचत पत्र खोलेको छ सरकारले। त्यस्तै अब अहिले यो नागरिकता जुन कुरा छ हामी एकदम लागिरहेको विषय यो के
किन छ भने यो फेरि पनि हामी किन भन्न चाहन्छौँ भने देशकै विकासको लागि, देशकै उन्नतिको लागि, देशकै प्रगतिको लागि भनिहाल्यौँ। हामी विदेशमा गएर जतिसुकै कमाए नि धनी भए पनि आखिर गएर जन्मभूमि प्रतिको जुन भावना छ, जुन माया छ, जुन तपाईँले अघि एउटा कुरा उठाउनु भयो होइन देशमा किन जाने भन्नुभयो नि, त्यो कुरा अहिले गलत साबित भइसकेको छ। यति धेरै नेपालीहरू गलत साबित होस् मेरो चाहना छ। गलत साबित भइसकेको छ। धेरै नेपालीहरू विश्वभर रहेका नेपालीहरू स्वदेशमै फर्केर काम गरून्, देश बनाउन् क्या। हो, आफूले जानेको ज्ञान, सिप, पुँजी सबै लिएर आउन नेपालीहरू तयार छन्। र अर्को एउटा कुरा पनि के नभनौँ भने देशमा के छ भ्रष्टाचार यताउता हामी भन्दैनौँ। देशमा जुन देश विकसित देश छ त्यसमा लगानी भन्दा जहाँ अल्प विकसित देशहरू छ त्यो देशहरूमा लगानी गर्न अत्यन्तै मुनाफा राम्रो पाउने अवसर हुन्छ। र नेपाल अहिले लगानी गर्ने र आफ्नै देश बनाउने यो अवसरको बेला हो। यस्तो बेलामा संसारभरि विश्वको लगानीकर्ताको गन्तव्य बनोस् न नेपाल। एक्ज्याक्टली त्यसको लागि नै हामी लागिरहेका छौँ। अस्ति भर्खरै मात्रै पनि एक हप्ताका के अरे लन्डन जाँदाखेरि पनि हामीले त्यही विषयमा छलफल गऱ्यौँ, त्यही विषयमा नेपाली एमबेसीमा कार्यक्रम गरेर आइरहेका छौँ। भनेपछि हामी त्यही लाइनमा लागिरहेका छौँ। तपाईँ दुबईको एउटा मिसन र भिजन छ है, त्यो भिजन सफल होस्। तर मेरो प्रश्न जाँदा जाँदै तपाईँहरू दुबईलाई राजनीतिकरण चाहिँ यहाँ नारायणमा नहोस् है। राजनीतिक पार्टीको तपाईँहरू छ नि झन्डा बोकेर चाहिँ नहिँड्नुहोस् है। बद्रुजी, कुलजी मेरो आग्रह छ। हामीले त्यसलाई चाहिँ सबैसँग अखाडा हो भन्ने आरोप छ है। विश्वभरका नेपालीहरूले मलाई भनेका छन् बद्रुजी र कुलजीलाई प्रश्न सोध्नुहोस् न, उहाँले राजनीतिबाट चाहिँ मुक्त राख्नु पर्यो यहाँलाई। अनि अब सँगसँगै हेरेपछि त के को राजनीति? यो संस्थाको 19 वर्षको इतिहासमा संस्था चाहिँ ड्रास्टिकली असाध्यै ठुलो भयो। संसारभरिका 80 लाख नेपालीहरूको एउटा साझा संस्था बन्यो। यो साझा संस्था बन्दै चाहिँ राजनीतिक पार्टीहरूको आँखा राजनीतिक पार्टीहरूको दोष होइन, राजनीतिक पार्टीहरूको दोष होइन। किनभने राजनीतिक पार्टीहरू जहाँ भिड छ, जहाँ मास छ, त्यहाँ आफ्नो चाहिँ वर्चस्व बनोस् भन्ने राजनीतिक पार्टीहरू चाहन्छन्। तर गैर आवासीय नेपाली सङ्घ र हामी लिडरहरूले चाहिँ के कुरो चाहिँ हामीले अहिले बुझेको छौँ भने हामी राजनीतिक रूपले विभाजित भयो भने हाम्रो अभियान कमजोर हुन्छ। हाम्रो अभियानलाई बलियो बनाउनको लागि हामी सबै राजनीतिक पार्टीका मान्छेहरू अथवा चाहिँ सबै राजनीतिक चेतना बोकेका मान्छेहरू एकै ठाउँमा रहनुपर्छ र हाम्रो एजेन्डा एउटा हो भन्ने कुरोमा कुलजी र म मात्रै होइन सबै गैर आवासीय नेपालीहरू सहमत छौँ र हाम्रो एउटै साझा एजेन्डा लिएर हामी अगाडि बढ्न तयार छौँ। त्यसो भए राजनीति हुँदैन अब यहाँ होइन? अहिले देखिराख्नु भएको छ नि, हामी सबैले सबै राजनीतिक पार्टीहरूसँग गएर सहकार्य गरेको पार्टी चाहिँ तपाईँको सम्बन्ध छ, समान व्यवहार रहन्छ। एउटा पार्टीलाई प्रोत्साहन गर्ने अर्को पार्टीलाई पाखा लगाउने काम नगर्नु। हामीले एउटै पार्टीलाई मात्र सहयोग गर्छौँ, त्यो भनेको देश हो। देशमा लिएर काङ्ग्रेसको राजनीति एनआरएनमा नहोस्। होइन, कमसेकम यी कुराहरू भएका थिए। हामी विगतका गल्तीहरूलाई चाहिँ सच्याएर, किनभने आफ्नो गल्तीले रियलाइजेसन गरेन भने त्यो मान्छेले चाहिँ प्रगति गर्न सक्दैन। सङ्घ संस्थाले पनि हामीले गल्ती रियलाइजेसन गरिसकेका छौँ र नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले पनि त्यसलाई चाहिँ रियलाइजेसन गरिसकेको अवस्था हो। र यो अवस्थालाई सच्याएर अगाडि जानको लागि गैर आवासीय नेपाली सङ्घको नेतृत्व कटिबद्ध छ, प्रतिबद्ध छ। त्यही हो कुलजी? एकदम पार्टीको झन्डा तपाईँ पनि बोक्नुहुन्न, काङ्ग्रेसको झन्डा होइन? सुन्नुहोस्, अब यो पार्टीको झन्डा भन्दा पनि म के कुरा भन्न चाहन्छु भने स्वाभाविक रूपमा ठुलो एउटा जत्था भएको ठाउँमा राजनीतिक पार्टीले अथवा देश विदेशमा चासो राख्नु स्वाभाविकै हो। अघि नै बद्रुजीले भनेको छ केही कमी कमजोरी होलान्, ती कमी कमजोरीलाई पनि अब हामीले के त अब अहिले हामीले सबै एकै ठाउँमा बसेर सामूहिक नेतृत्व गरेर सबै सँगै हामी हिँडेर सँगै काम गरेको भनेको हटाएको होइन। यो उदाहरण योभन्दा बढी के चाहिन्छ? अब यसलाई त तपाईँले त अटोमेटिक बुझ्नु पदको लागि हो नि त, तपाईँले पदको लागि होइन, पदको लागि भयो हामी चुनावै लड्थ्यौँ होला। कमसेकम होइन एकै ठाउँमा बसेर अभियानलाई बलियो बनाऊ भनेर हामी हिँडिरहेको छौँ। त्यसमा तपाईँहरूले पनि साथ दिनुहोस्। बरु तपाईँहरूले साथ दिनु भएन भने बरु बिग्रिन सक्छ। थ्याङ्क यू सो मच। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.